विशेषज्ञ हुनुहुन्छ। नमस्कार आदरणीय दर्शक महानुभावहरु, बुद्ध सामुदायिक टेलिभिजनको प्रस्तुति कार्यक्रम बुद्ध राइजमा यहाँहरुलाई हार्दिक स्वागत छ। हरेक दिन फरक फरक विषयवस्तु र प्रसंग केन्द्रित कुराकानी र छलफल गर्ने कार्यक्रमको यो श्रृंखलामा आज हामी चर्चा गर्दै छौं कि खासगरी यो गर्मी मौसम सुरु भएसँगै तराईका जिल्लाहरुमा सर्पदंश र यसबाट हुने क्षतिको स्थिति भयावह छ र यसले पुर्याउने क्षति त्यसको न्यूनीकरणका लागि राज्यले गरेको लगानी र हामीसँग रहेको रिसोर्सेसका अवस्थामा कुराकानी गर्दैछौँ। यो विषयमा कुराकानी गर्नका लागि आज हाम्रो स्टुडियोमा भेरी अस्पतालका डाक्टर कृष्ण प्रसाद आचार्य हामीसँग हुनुहुन्छ। उहाँले लामो समयदेखि यो स्नेक बाइटसँग सम्बन्धित रहेर उपचार पनि गर्दै आउनुभएको छ, उहाँको अनुभव पनि आज हामी यहाँ बाँड्दैछौँ। सबैभन्दा पहिला आजका अतिथि डाक्टर कृष्ण प्रसाद आचार्यज्यूलाई हार्दिक स्वागत छ। धन्यवाद, आरामै हुनुहुन्छ? ठिक छ सर। अब यहाँले यो धेरै किसिमको उपचार त गर्नुभयो होला, त्यो मध्येमा पनि स्नेक बाइटको सन्दर्भमा आज हामी कुरा गर्दैछौँ। खास गरी यहाँले काम गर्ने क्षेत्र भेरी क्षेत्रमा, खास गरी बाँके बर्दिया लगायतको क्षेत्रहरूमा चाहिँ यो अवस्था कस्तो छ र यसको यसको सटल डाउन खासरी हामीले चाहिँ ट्रिटमेन्ट कसरी गरिरहेका छौँ? भेरी अस्पताल भनेको चाहिँ सुदूरपश्चिमदेखि लिएर मध्यपश्चिमको एउटा रिफरल सेन्टर हो। त्यहाँ चाहिँ सुदूरपश्चिमको कञ्चनपुरदेखि लिएर सुर्खेत, दाङ, कैलाली र बर्दिया, यसको मेजर ड्रेन एरिया हो। त्यहाँ चाहिँ हाम्रो पाँच वर्षको डाटाले के देखाउँछ भने करिब 400 बिरामी, 400-500 बिरामी चाहिँ सर्पदंश भएर आउँछन् र त्यसमध्ये चाहिँ 100-150 चाहिँ विषालु सर्पटोकाई बिरामीहरू हुन्छन्। र विशेष गरेर विषालु सर्पटोकाई बिरामीहरूलाई चाहिँ हामीले आइसियुमा राखेर उपचार गऱ्यौँ र हाम्रो अनुभवले देखायो कि आइसियुमा राखेर उपचार गर्दाखेरि चाहिँ मोर्टालिटी 10%-1% हामीले झार्यौँ। त्यो चाहिँ हाम्रो अस्पतालको चाहिँ सामूहिक प्रयासबाट चाहिँ सफल भयो। र यो सर्पदंश भने अनुभवले के देखाउँछ भने यो यसबाट मृत्यु हुनलाई चाहिँ हामीले मृत्युबाट जोगाउन चाहिँ धेरै प्रयास गऱ्यौँ भने सकिन्छ भनेर चाहिँ हामीले प्रमाणित गरेका छौँ। अब यसको उपचार एउटा त साइन्टिफिक विधिबाट हामीले गरौँला होइन, त्यो बाहेक अर्को विधि पनि समाजमा व्याप्त छ। हजुरको यो कुरासम्म 100% सहमत छु। के छ भने यसलाई चाहिँ एउटा न्युमेरिकल भ्यालुमा भन्छु, 20% सर्प मात्र 20 हुन्छ। यो कुरालाई चाहिँ गाउँघरका गुरुवा चाहिँ झार्ने फुक्ने मान्छेहरूले फाइदा लिइरहेका छन्। किनभने 100 मान्छेलाई सर्पले ठोक्यो भने 80 मान्छेहरूलाई सर्पले ठोकेको त विषय गएको हुँदैन, त्यो विषालु सर्प नै हुँदैन। त्यही भएर मान्छेले त सर्पले ठोक्ने बित्तिकै जो पनि डराउँछ, अनि त्यो फुक्ने काम गइहाल्ने भयो, उसले चाहिँ उपचार गरे जस्तो गर्छ, उसलाई चाहिँ विभिन्न चाहिँ बुटीहरू खुवाइन्छ, झारपातहरूको रस खुवाइन्छ, त्यसपछि बिरामीलाई त्यो विषालु सर्प टोकेको भए पो उसलाई विष लाग्ने त, विषै नलागेपछि विष नभएपछि त्यो बिरामी त्यत्तिकै ठिक हुन्छ। यो कुरा चाहिँ हामीले बुझाउन सकेको भएदेखि गाउँ गाउँमा हरेक जनताहरूलाई चाहिँ शिक्षित बनाउन सक्यो भनेदेखि त्यहाँ जान्थेनन्। र यदि साँच्चै मैले भने 20% मात्रै सर्प विषालु हुन्छन् र विषालु सर्पले टोकेको रहेछ भने पनि आधा जस्तो समय त्यसले चाहिँ विष फाल्न पाएको हुँदैन, त्यसलाई ड्राई बाइट भन्छ। विषालु सर्प हो तर उसले चाहिँ विष फाल्नको लागि केही समय चाहिन्छ, त्यो सर्प पनि हतारमा हुन्छ, उसले विष नफालिकन टोक्यो भने दाँत पनि गाडेको अवस्थामा पनि विष लाग्दैन। भनेपछि त हाम्रो तथ्याङ्गले के देखाउँछ भने 100 सर्प टोकेको बिरामीहरू आयो भने 10% मात्रै विष फैलिएको हुन्छ रिस्क जोनमा चाहिँ 10% 90 त्यो गाउँमा काम गरेको चाहिँ फुकुवा झरुवाहरूले चाहिँ मैले 90 बचाएको छु भनेर उसले हल्ला गर्छ। 10 त्यसपछि त त्यो भ्रमको पछि लाग्ने भए हो, 90 भ्रमको पछि लाग्यो, 90 ठिक बनाएर पठायो भनेर उसले चाहिँ प्रचार गर्छ, मान्छेहरूले त्यही अनुसार बुझ्छन्। अब उसले त 1000 गयो, 900 ठिक बनाएर पठायो नि भनेर चाहिँ एउटा हौवा फैलाइन्छ र उसको चाहिँ व्यवसाय टिकिरहन्छ। यता त रहेका 10 चाहिँ 100 चाहिँ उनको ज्यानै जाने गरी उनीहरूलाई लास्टमा रिफर गरिन्छ अथवा उनीहरू जाँदा जाँदा अस्पतालमै पुग्दा नपुग्दै चाहिँ उनीहरूको चाहिँ मृत्यु भइसकेको हुन्छ। यो चाहिँ स्थिति भयावह छ। अब मान्छेलाई सर्पले टोकिहाल्यो भनेदेखि मान्छेहरू अब नाममा हुन्छन्, स्वभावले हात्तिन्छन् होइन, विभिन्न ढङ्गले उपायहरू खोज्छन्।
सर्पले टोकिहाल्यो भने मान्छेले सबभन्दा पहिला के गर्नुपर्छ सबभन्दा पहिला अहि भनेको मैले जुन फर्मुला छ 20% मात्र विश्व त्यो कुरालाई सम्झियो भने मान्छे आफै आश्वासित हुन्छ 80% चान्स त विशाल सर्प नहुने रहेछ नि त भनेपछि मलाई एउटा चान्स के रह्यो भने बिक्रै सर्पले टोकेको चान्स भयो र बिखालो सर्पले टोकेको भए पनि आधा समय त बिखालमा पाएको हुँदो रहेछ एक दुईटा कुरालाई मात्रै हामीले चाहिँ ग्राउन्ड लेभलसम्म पुर्याउन सक्यौँ भने मान्छे आफै चाहिँ नआत्तिने हुन्छ किन चान्स त धेरै जस्तो त सर्प विष नभएका हुँदो रहेछन् र सधैँ विशाल सर्पले बिख फाल्दो रहन्छ भन्ने कुरा एकदमै ग्राउन्ड रियालिटीसम्म पुर्याउन सक्नु नै एउटा कुरा हो र अर्को कुरा के छ भने विशालु सर्पले टोकेर विषै लायो भने पनि उचित उपचार पायो भने मृत्यु लेस देन 1% हुन्छ तर त्यसको टाइम जोन त होला नि टाइम जोन हुन्छ त समयमा पुर्याउनु पऱ्यो शर्तहरू त्यसमा छ समयमा पुर्याउनु पऱ्यो समयमा पुगिसकेपछि स्वास्थ्यकर्मी अथवा डाक्टर उसले आफ्नै परिवारको सदस्य मानेर उसलाई उपचार गर्न आफ्नो चाहिँ डिभोसन डेडिकेसन देखाउन सक्नु पऱ्यो होइन उसले रिफर मात्रै गर्न थाल्यो भने त हजुरलाई थाहा छ पोहोरको भरतपुरको जस्तो घटना हुन्छ रिफर गर्दा गर्दै मान्छेको ज्यान जान्छ तर आफूसँग बिरामी सर्वतमसँगको आइसकेपछि विशेष गरी सरकारी निकायहरूमा सरकारी निकायमा आएको बिरामीलाई हामीले रिफर गर्न थाल्यौँ अथवा उपचार उचित उपचार नदेखि रिफर गऱ्यौँ भनेदेखि चाहिँ त्यो बिरामी बाटामै मर्छ धेरै घटनाहरू भएका छन् त्यसो भएको भएर नि अब राज्यले चाहिँ आफ्ना सरकारी निकायका हरेक विशेष गरी प्राथमिक स्वास्थ्य केन्द्र अस्पतालहरूका डाक्टरहरूलाई र स्वास्थ्यकर्मीहरूलाई चाहिँ यो अभिमुखीकरण र तालिमहरू दिँदै हिँडेको चाहिँ छ अब जस्तो विष फैलियो अथवा फैलिन नदिने त्यस्तो अरू फर्स्ट एडको केही त्यस्तो छ फर्स्ट एडको पनि त्यसको रोल छ अब पहिला कुरा त हामीले सुरु कसरी गर्ने भने सर्पले टोक्ने बित्तिकै त नआत्तिने रिअस्योरेन्स इज द प्राइम र फर्स्ट थिङ रिअस्योरेन्स किन जरुरी छन् कतिपय अवस्थामा चाहिँ विष नभएको सर्पले टोक्दाखेरि पनि मान्छे डरले प्रेसर बढेर उसलाई हार्ट अट्याक हुने ब्रेन अट्याक हुने भएर मान्छे मर्न सक्छ विषले भन्दा पनि ऊ आत्तिर मर्न सक्छ त्यो हामीले बन्द गर्नुपर्छ अर्को कुरा टोकिसकेपछि गर्नुपर्ने कुरा नदौडिकन जस्तै मान्छेको टेन्डेन्सी के हुन्छ भने सर्पले टोक्यो भने हस्याङ फस्याङ गरेर दौड्ने हेल्थको लागि हुन्छ अथवा चाहिँ अरूलाई भन्न जानु हुन्छ त्यो दौड्दाखेरि जति चाहिँ हाम्रो मांसपेसीहरू बढी चलायमान हुन्छ त्यति नै रगतमा त्यो विष फैलिन्छ यदि विशाल सर्प रहेछ भनेदेखि त्यो चाहिँ बन्द गर्नुपर्छ अरूको सहायताले आफूलाई चाहिँ स्वास्थ्य केन्द्रसम्म पुर्याउने चाहिँ बन्दोबस्त गर्नुपर्छ भनेको मुभमेन्ट चाहिँ हुनु भएन हुनु भएन बिरामीको एटलिस्ट ल मान्छे केही उपाय नै भएन आफै जानुपर्ने भएन जहाँ टोक्यो त्यसले त्यो पार्टलाई चाहिँ इमोबिलाइज गर्ने त्यसलाई चाहिँ चलाउनु नदिने जसरी हामीले केही लडेर अथवा चाहिँ एक्सिडेन्ट भएर हात खुट्टा भाँचिन्छ त्यति बेला हामीले त्यो नदुखोस् भनेर हामी चलाउ नचलाइकन राख्छौँ नि त्यस्तै गरी नै त्यसलाई हामीले भाँचिएको शरीरको एउटा अङ्ग सम्झेर नचलाइकन इमोबिलाइज गरेर चाहिँ राख्नुपर्छ अर्को खुट्टा के पनि छ भने जुन भागमा टोकेको हो जस्तै मेरो यो औँलामा टोकेको छ भने यहाँको विष माथि जान लिएर त यो सिराबाट जान्छ रगतबाट त्यो सुपर सतही सिरालाई सतही नसालाई चाहिँ मात्रै जाम हुने गरी टोनिकेट भन्छ टोनिकेट बाँध्ने प्रक्रिया चाहिँ गऱ्यो भने त्यो शरीरमा विष फैलाउँछ कम हुन्छ तर यसमा बुद्धि के पुर्याउनु पर्छ भने पुरै टाइट गरेर बाँध्यो भने चाहिँ अब यो यतापट्टि पुर्याउनु नसाहरू पनि ब्लक हुन्छ भित्रको नसाहरू पनि ब्लक हुन्छ त्यस्तो चाहिँ गर्नु भएन त्यो चाहिँ कहिलेकाहीँ फाइदाभन्दा बेफाइदा बढी हुने भयो किन मान्छेले त सुरुमा विशाल हो कि अविशाल हो थाहा हुँदैन जुल्ला पनि बाँधेको हुन्छ र बिख्रे सर्पले टोक्दाखेरि पनि उसले बाँधेर एकदम टाइट गरेर लिएर आयो भने यतापट्टिको भागै काटेर फाल्नुपर्ने हुन्छ अथवा त्यो त्यसले गर्दा सङ्क्रमण फैलेर मान्छेको ज्यानै जानुपर्ने हुनसक्छ त्यही भएर यो चाहिँ अलिकति ट्रेनिङ पाएर राम्रोसँग अनुभवी मान्छेले मात्रै गर्नुपर्छ यो चाहिँ बाँध्ने भन्ने कुरा चाहिँ किन कति बाँध्ने भन्ने कुरा नथपाइकन गर्दाखेरि मान्छेको ज्यान गएका घटनाहरू पनि छन् भनेको सर्कुलेसन पुरै बन्द हुनु पनि भएन भएन मात्र चाहिँ सतही सर्कुलेसन मात्रै बन्द गर्ने सतही सर्कुलेसनका लागि चाहिँ राम्रोसँग बाँध्नु पर्यो त्यो पनि एउटा फर्स्ट एडको फर्स्ट एड कुरा हो इमोबिलाइज गर्ने रेस्ट गर्ने र त्यसपछि अरू त्यसमा चिरफारहरू नगर्ने पुरानो चाहिँ प्रविधि अथवा चाहिँ भनाइ के थियो भने जहाँ काट्यो त्यहाँ चिरेर रगत निचोर्ने फाल्ने त्यो चाहिँ नगर्ने त्यसले गर्दा झन् सङ्क्रमण बढेको चाहिँ पाइएको छ त्यो पनि गलत ट्रेडिसनल चाहिँ नि मात्र चाहिँ सुपरफिसियल सर्कुलेसन बन्द गर्ने चाहिँ टोनिकेट लगाउने र इम्बोबिलाइज गरेर चाहिँ सकेसम्म जानकार भएको स्वास्थ्यकर्मीकै पठाउने हो अब अहिले
जति पनि खास गरी तराईका जिल्लामा 22 जिल्लामा बढी चाहिँ भनेर भनिएको छ तर अहिले पछिल्लो समयमा चाहिँ यहाँहरुकै भनाइ अनुसार चाहिँ सर्पहरु पहाड चढ्न थाले भन्ने पनि कुरा आएको छ यो खास के हो यो चाहिँ विभिन्न जुन ट्रान्सपोर्ट मिडियाहरु बढी भएको छ जस्तै सामानहरु ढुवानी गरेको क्रममा चाहिँ पाइप काठहरुमा लुकेर बसेको सर्पहरुलाई उठाएर लिएर जाँदाखेरि त्यो काठहरु पाइपहरु सँगसँगै सर्पहरु पनि पहाडहरु चढ्न थाले हुन् अब उनीहरुले त्यही आफुलाई चाहिँ एडजस्ट गरेर बसाउन बस्ने गरेका र आफुलाई वृद्धि गरे पनि छन् कतिबेर सर्पहरु बस्न नसकेर आफै अब मरेर जाने गरेको पनि छ कतिबेर अवस्थामा पहाड भए पनि खोचहरुमा चाहिँ जसरी तराईमा पाउने करेत कोपरा चाहिँ विशाल सर्पहरु छन् त्यो पहाडको खोचहरुमा पनि पाइन्छ जस्तै स्याङजाको चापाकोट भन्ने त त्यो तराईमा जस्तै छ्यापछ्यापे सर्प पाइने ठाउँ हो त्यस्तै अरू जिल्लाहरूको सुर्खेतमा पनि त्यस्तो सर्प पाउने ठाउँ छ त्यो भलै त्यो सुर्खे पहाडको सुर्खेतमा पनि जस भलै त तराईमा पनि पर्छ अब केही दाङको पहाडी एरियाहरूमा पनि सर्पहरू पाइहाल्छ खोचहरूमा चाहिँ विशेष अब हजुरले 80% सर्प चाहिँ विषालु हुँदैनन् भन्नुभयो नेपाल कन्टेक्स्टमा तर अब सर्वसाधारणहरूले चिन्न चाहिँ सक्छन् यो चाहिँ कसरी चिन्ने सर्प चिन्नलाई चाहिँ एकदमै के हुनु पर्यो सर्पसम्बन्धी नै पढेको चाहिँ जियोलोजिस्ट हुनु पर्यो होइन अफियोलोजिस्ट हुनु पर्यो त्यो चाहिँ अब हामी सम्भव छैन मात्र के भने हामीले सर्पको प्रकृति उसले चाहिँ टोक्ने समय र के गर्दा टोक्या कहाँ टोक्या हो यसबाट चाहिँ छुट्याउन चाहिँ सकिन्छ जस्तै रातिमा बिस्तारामै आएर टोक्ने सर्प त्यो जहिले पनि करेत सर्प हो त्यो विषालु भयो त्यो विषालु सर्प हो तर बाटोमा हिँड्दाखेरि टोक्ने सर्प सामान्यतया आफ्नो गाउँघरको बाटोमा हिँड्दाखेरि टोक्ने सर्प सामान्यतया विश्रित सर्प हुन्छ त्यो सेफ्टीका लागि पनि टोक्छ उसले आफ्नो सुरक्षा त्यो बाटो जुद्यो तपाईँको बाटो र उसको बाटो जुद्यो ऊ आफ्नो आत्मसुरक्षाका लागि मात्र त्यो न त सर्पहरू टोक्नको लागि भने होइनन् उनीहरू चाहिँ टोक्ने पनि बाध्यता भएर टोक्ने मात्रै हुन् राति सुत्न पनि ऊ जसरी हामी सुत्दाखेरि चाहिँ सकेसम्म शीतलो ओभानो ठाउँमा सुत्छौँ नि सर्पहरूलाई पनि वरिपरि चाहिँ पानी भरिएपछि अत्याधिक गर्मी भएपछि ऊ पनि शीतल खोज्दै आउँछ मान्छे त फ्यानको तल सुतेर आउँछ मजाले हावा आइरहन्छ सर्प पनि त्यही हावा खोज्दै गयो ऊ पनि साइड लगाएर सुतेर आउँछ मान्छे पनि साइड लगाएर सुतेर आउँछ इनकेस मान्छेले अन्जान भयो साथी हात खुट्टा चलाउँदाखेरि त्यो सर्प माथि पऱ्यो भनेदेखि मात्र टोक्ने अनि टोकेपछि त्यो सर्प करे सर्पले टोकेको थाहै पनि हुँदैन जस्तै मछली टोकेको थाहा हुँदैन सर करे सर्पले टोकेको थाहा हुँदैन एकचोटि उसलाई गाह्रो भएपछि पनि थाहा हुने हो त्यो सर्प टोकेर जान पनि सक्यो त्यहीँ साइडमा बसिरहेको पनि हुनसक्छ यी कुराहरू भयो अनि विशेष गरेर बिहान बेलुका झिसमिसीमा टोकेको सर्प छ भने प्रायः जस्तो कोब्रा हुन्छ कोब्रा हुन्छ तर कोब्राले चाहिँ केही टोक्दाखेरि साउन्ड विशेष खालको साउन्ड निकालेर टोकेको हुनसक्छ र देख्दाखेरि पनि कोब्राको चाहिँ हुड देखिने भएको त्यो चाहिँ चिन्छन् मान्छेहरूले अनि कहिलेकाहीँ फाटाफुट्टा बाघे सर्प भन्ने हुन्छ बाघको छाला जस्तो छिर्केमिर्के सर्प त्यो चाहिँ जङ्गलतिर अथवा धानको खेतमा धान काट्ने बेलामा टोक्यो फेरि झम्टेर आएर टोक्यो दोस्रो पटक टोक्ने अट्याक गऱ्यो भने त्यो चाहिँ प्रायः जस्तो बाघे सर्प हुन्छ त्यसलाई रसेल्स भाइपर भन्छ त्यो सर्पहरू त्यस्तो प्रकृतिहरू हुन्छ यसरी प्रकृतिहरूबाट हामीले छुट्याउन सक्छौँ र मैले तालिमहरू अभिमुखीकरण दिँदै हिँड्दाखेरि चाहिँ भन्ने पनि गरेको छु विशेष गरी रातिको नाइट ड्युटीमा रहने स्वास्थ्यकर्मी डाक्टरहरूले 3 बजेपछि आउने बिरामीलाई जहिले पनि विषालु सर्प टोकेको हो भनेर चाहिँ सोच्नुपर्छ किन राति बिस्तारामा गएर टोक्ने सर्प चाहिँ जहिले पनि विषालु हुन्छ त्यो चाहिँ करे सर्प नै हो उसले चाहिँ करे सर्पले जहिले पनि बिस्तारामै र घरभित्रै टोकिरहेको हुन्छ उसले चाहिँ सहारा खोज्ने क्रममा आफ्नो चाहिँ वासस्थान खोज्ने क्रममा घरमा आएको हुन्छ कहिलेकाहीँ उसले चाहिँ आहाराको खोजी पनि घरमा पस्या हुन्छ जस्तै कुखुराको अन्डा चल्ला मुसा भ्याकुताहरूको खोज्दै क्रममा पनि अनि कतिपय अवस्थामा चाहिँ मान्छेहरूले नहेरिकन हात हाल्दाखेरि जस्तै कुखुराको खोरमा हात हाल्यो अन्त के कपडा चाहिँ राखेको बास्केटमा हात यसरी डाइरेक्ट यसरी हात हेरेर हाल्नु र म प्यान्ट झिक्दैछु भनेर झिक्नुमा चाहिँ त्यसले गर्दाखेरि त्यहाँ सर्प गरेर बसिया हुन्छ त्यही भएर हेरेर मात्रै आफ्नो हात खुट्टाहरू राखौँ भन्छु म अनि कहिलेकाहीँ चाहिँ बच्चाहरू विशेष गरेर खेल्ने क्रममा मुसाको दुलोहरूमा हात हाल्छन् ठ्याक्क चाहिँ त्यहाँ सर्प बस्यो भने टोक होइन ऊ त्यो सर्प नदेखिकै पनि टोक्दिन सक्छ कि हातमा छिएर हात टक्क टक्दियो के भयो उसले त काँटी बिज्यो कि अथवा चाहिँ केहीले कोप्यो कि भनेर सोचेर आउँछ त्यसरी चाहिँ सर्पदंश भइरहेको हुन्छ सर्पदंशको प्रकृति हेरेर हामीले चाहिँ अन्दाज गर्ने हो प्रायः अन्दाजहरू मिलेर आउँछ अब सर्पदंशको जो
क्षति र यसलाई चाहिँ न्यूनीकरण गर्नका लागि अथवा नागरिकहरूलाई सहज सुविधा पुर्याउनका लागि सरकारले निशुल्क रूपमा चाहिँ यसको औषधिहरू व्यवस्था गरिरहेको छ भनेर भनिन्छ किसिमै पहिला चाहिँ यसको औषधि खास गरी एन्टी स्नेक फेनमको धेरै अभाव भएको चाहिँ समाचारहरू पनि आउने गरेका थिए अहिले औषधिदेखि अरू साधन स्रोतमा चाहिँ अवस्था कस्तो छ विशेष त स्नेक बाइटमा राज्यले करोडौँको चाहिँ लगानी गरेका छ त्यो चाहिँ नितान्त एन्टी स्नेक भेनम सर्पको विष विरुद्ध दिने चाहिँ प्रतिविष खरिदको लागि हो जुन हाम्रो देशमा खरिद उत्पादन हुँदैन त्यो चाहिँ मित्र राष्ट्र भारतबाट हामीले वर्षेनी खरिद गर्दै गइरहेको छ त्यो चाहिँ सरकारले आफूले किनेर सम्बन्धित स्वास्थ्य संस्थाहरूमा निःशुल्क वितरण गर्छ र यो बाहेक पनि सर्पदंश एउटा विक्रय सर्पदंशको लागि त खासै खर्च हुँदैन उसलाई चाहिँ मोनिटरिङ गरेर मात्रै राख्छौँ 12 घन्टासम्म त्यति बेला एउटा आइभी क्यानलाई खर्च हुन्छ र मात्र उसले बेडको उपाय गर्छ र हाम्रो चाहिँ डाटाले के देखाउँछ भने एउटा विषालु सर्पले टोकेर आएको रहेछ भने उसको एभरेज खर्च 10,000 हुन्छ त्यो चाहिँ बिरामीले आफै बिहोर्नुपर्छ अथवा चाहिँ सम्बन्धित अस्पतालले कुनै व्यवस्था गरेर उपचारको लागि सहयोग गरे मात्रै नत्र सर्पदंशको लागि चाहिने प्रतिविष बाहेक पनि त्यसलाई आइसियुमा राखेर उपचार गर्नुपर्ने हुन्छ त्यसलाई भेन्टिलेटरमा राखेर उपचार गर्नुपर्ने हुन्छ त्यसले गर्दा एभरेज कस्ट चाहिँ 10,000 रुपियाँ पर्छ त्यो चाहिँ व्यक्ति जो पीडित छ ऊ आफैले पे गरिरहेको छ जसरी अब राज्यले विभिन्न कडा रोगहरूलाई चाहिँ एउटा अनुदान स्वरूप पैसा दिने गरेका छ जस्तै क्यान्सर अब त्यस्तो चाहिँ मुटुको रोग त्यस्तै गरी सर्पदंश पनि एउटा चाहिँ गरिबहरूलाई चाहिँ लाग्ने रोग हो यसलाई पनि सरकारले चाहिँ एउटा निश्चित मापदण्ड र निश्चित विशेषज्ञहरूको चाहिँ सुझावमा राज्यले चाहिँ निःशुल्क पूर्ण निःशुल्क भनौँ न यो चाहिँ अहिले चाहिँ आंशिक निःशुल्क भयो विषालु सर्प टोकेको अवस्थामा पूर्ण निःशुल्क गर्न सक्यो भने धेरै गरिबहरूले चाहिँ ज्यान जोगाउनु चाहिँ सक्थे भन्ने लाग्छ अब यो सर्पदंशको उपचारको सन्दर्भमा चाहिँ खास गरी एउटा अलि अनौठो एउटा समाचारहरू पनि आउँछ जस्तो डक्टरले डेथ क्लियर गरेको हुन्छ होइन तर पछि बिरामी चल्यो भनेर आउँछ खास गरी बढी चाहिँ यो सर्पदंशको केसमा चाहिँ यस्तो भएको छ यो खास किन हुन्छ यस्तो छ यसमा चाहिँ अलिकति त्यो जुन समाचार बाहिर आउँछ नि त्यसको तथ्यमा गएर चाहिँ कहिलेकाहीँ नहेरिएको पनि हुनसक्छ अब एउटा मरिसकेको मान्छेको शरीर चाहिँ पहिला जाम हुन्छ त्यसलाई चाहिँ रिजिडिटी भन्छ त्यो शरीर जुन हामीले नर्मल्ली चलिरहेको हुन्छ त्यो चलाउँदाखेरि हामीलाई शक्ति चाहिन्छ त्यो मरिसकेपछि त शक्ति हुँदैन त्यो चलि यसरी यस्तो हुनु पऱ्यो नि त्यो नर्मल प्रक्रिया हो त्यो चाहिँ फ्लेक्सन एक्सटेन्सन अथवा चाहिँ खुम्चने तन्कने ऊ चाहिँ तन्किनै पा हुँदैन क्या किन मरिसकेपछि यिनीहरू सक्यो तन्किमा त्यो चाहिँ मुठी पारेर हुनसक्छ र त्यो मुठी पारिरहेको निश्चित समय भइसकेपछि त्यहाँदेखि बिस्तारै आफै खुम्चिन्छ त्यो प्रक्रियालाई मान्छेहरूले जुन अनपढ बिचरा त्यो मेडिकल साइन्सलाई अन्दाजको भरमा व्याख्या गर्ने मान्छेहरूले चाहिँ ऊ मैले हात चलायो भनेर चाहिँ व्याख्या गरे हुन्छ त्यसलाई चाहिँ कुनै पनि डक्टरले चाहिँ भेरिफाई गरिसकेका डेथ भेरिफाई गरिसकेका केसलाई चाहिँ चले मात्र भनिन्छ तर फेरि त्यो जीवित भएर छैन चलेको कारण चाहिँ त्यो हुन सक्छ त्यो एउटा कारण खास गरी यो यो सर्पदंशमा चाहिँ यो कुरा बेला बेलामा होइन सबै हुन त सबैमा हुन्छ सर्पदंश मान्छेहरू के एउटा मान्छेको दिमागमा भित्रसम्म के घड्या छ भने होइन यो त फुक्ने मान्छे र झार फुक्ने मान्छेहरूले ठिक बनाउँछ भन्ने भएको भएर मरिसकेपछि उसले चाहिँ जलाउन लाँदैन कि उसले लिएर जान्छ त धामी कहाँ त चाहिँ फुक्ने मान्छे कहाँ र त्यहाँ गएपछि त्यो समय यति गइसकेको हुन्छ कि त्यो खुम्चेको भाग पनि बिस्तारै आफै अनि त्यो कोल्याप्स भएर तन्केको देखिन्छ अनि ल हात चल्यो यसको भनेर चाहिँ हल्ला गरिन्छ त्यो वास्तवमा चाहिँ नर्मल प्रोसेस नै हो जुनसुकै मरेको बिरामी पनि हुन्छ त्यो चाहिँ अब यो सर्पदंशबाट चाहिँ ट्रिटमेन्टको खोजीमा जाने र तिनीहरूलाई चाहिँ रिफर बढी गर्दाखेरि बाटैमा मृत्यु हुने केस पनि हामी कहाँ छ है खास गरी नेपालको तराई क्षेत्र झापादेखि कञ्चनपुरसम्मको कुरा गर्ने हो भने यो बेल्टमा पर्याप्त एक्सेस नभएर हो यस्तो घटना हुने त्यो चाहिँ आंशिक रूपमा सत्य हो
किनभने नेपाल सरकारले प्रयास गर्दा गर्दै पनि मलाई जहाँसम्म लाग्छ सबै उपचार केन्द्रमा यथोचित रूपमा तालिम पुर्याउन सकेका छैन र कतिपय अवस्थामा भएका स्वास्थ्यकर्मीहरू पनि र इभन चिकित्सकहरूलाई पनि यसको सैद्धान्तिक ज्ञान भए पनि व्यावहारिक ज्ञान भए हुँदैन जस्तै काठमाडौँमा पढेको मै टिचिङ हस्पिटलमा पढ्दाखेरि सर्पदंश एउटा पनि देखिनँ है अनि र तराई क्षेत्रमा भएका मेडिकल कलेज प्राइभेट मेडिकल कलेजमा पनि पढ्ने एमबिबिएस साथीहरूले स्नेक बाइट देख्न पाउँदैन किनभने ट्रेन के छ भने सर्पले टोक्यो कि सरकारी अस्पताल जाने प्राइभेट मेडिकल कलेज जाने होइन भन्ने खालको चाहिँ गर्दाखेरि यो एक्सपोजर नै कम भएको छ अब एमबिबिएस पढ्दाखेरि नै अथवा चाहिँ स्वास्थ्य क्षेत्रमा पढ्नुभएका चाहिँ स्वास्थ्यकर्मीहरूको पढ्ने बेलामा नै एक्सपोजर भएको भए अझै व्यवस्थित रूपमा उपचार हुन सक्थ्यो होला तर नयाँ विषय र अलिकति आफैमा एउटा खतरायुक्त भएको हुनाले धेरै मान्छेहरूले जोखिम लिन नचाहँदाखेरि अनि एक्सिडेन्ट हुने गर्छ रिफर गर्ने क्रममा हस् अब अन्त्यमा यो सर्पदंश बाट हामी सबैको अपेक्षा कसैले पनि ज्यान गुमाउन नपरोस् भन्ने नै हो होइन त्यो बाहेक पनि इनकेस हुने एक्सिडेन्टली घटनाले पनि हुने कुरा हो त्यस कारणले अब अन्त्यमा एउटा स्वास्थ्यकर्मीका हिसाबले हामीलाई हेरिरहनु भएका हाम्रा श्रोता महानुभावहरू जो अधिकांश तराई क्षेत्रकै हुनुहुन्छ उहाँहरूलाई यहाँको सुझाव के छ मेरो सुझाव के छ भने सर्पदंश भन्ने बित्तिकै धेरै नतर्सनुहोस् सर्पदंश मैले भनिहालेँ एकचोटि रिपिट पनि गर्छु 20% मात्रै विष हुन्छ अन्य 80% विष रहित सर्पहरू हुन् उनीहरूले तपाईँलाई टोक्नको लागि मात्रै होइन कि उनीहरूको चाहिँ हिँडाइ बसाइ र तपाईँहरूको हिँडाइ बसाइ चाहिँ सँगसँगै भएर जुझ्न पुगेर मात्रै टोक्ने हुन् र टोकिसकेपछि पनि हामी कहाँ यथोचित मात्रामा औषधि उपचार छ र चाहिँ तपाईँ सम्बन्धित विज्ञ कहाँ जानुभयो यसको उपचारमा हामीले चाहिँ एकदमै सफलता प्राप्त गरिसकेका छौँ र अब टोक्ने नदिनेको लागि तपाईँले जहिले पनि राति सुत्ने बेलामा झुल लगाएर सुत्नु अनिवार्य छ र झुल लगाउनुभन्दा पहिला पनि बिस्तारा आफू सुत्ने बिस्तारा वरिपरि र पत्र केलाएर हेर्नु जरुरी छ किनभने करे सर्पहरू आएर पहिले बसिसकेका हुन्छ त्यहाँ विशेष गरेर बर्खायाममा झुल लगाउने बित्तिकै हामी दोहोरो फाइदा भयो एउटा डेङ्गु मलेरिया कालाधारहरूबाट पनि बचियो र सर्पदंशबाट पनि बचियो अर्को कुरा विशेष गरेर राति हिँड्दाखेरि टर्च लाइट अथवा कुनै लाइटको सहारा मात्रै हिँड्ने गरौँ जुत्ता लगाएर चाहिँ हिँड्यो भने सर्पको डसाइबाट बच्न सक्ने सम्भावना भयो जङ्गलहरूमा जाँदाखेरि विशेष आफूलाई चाहिँ सावधानी अप्नाऊ र बच्चाहरूलाई विशेष खेल्ने क्रममा चाहिँ दुलोमा हात छिराउनलाई एकदमै हामीले निरुत्साहित गर्नुपर्छ र आफ्नो घरमा सरसफाइ को कुरालाई चाहिँ हामीले विशेष ख्याल राख्नुपर्छ र चाहिँ घरमा यो काठहरूको थुप्रो इँटाहरूको थुप्रो राख्नु भनेको चाहिँ सर्पहरूको रेस्टुरेन्ट राखे जस्तो उनीहरू त्यहाँ आएर खाने खेल्ने ठाउँ हो त्यसलाई चाहिँ सकेसम्म हामीले चाहिँ हटाउनुपर्छ र सर्प दंश जति पहिला खतरायुक्त मान्छेहरू मरिहाल्थे अहिले त्यो चाहिँ बिस्तारै घट्ने क्रममा छ डराइहाल्नुपर्ने छैन र तपाईँहरूले चाहिँ विशेष पहिला त टोक्नै दिनु भएन टोकिसकेपछि आत्तिनु पर्दैन भन्ने म विशेष सन्देश छोड्न चाहन्छु हस् निकै व्यस्त समयका बावजुद हाम्रो स्टुडियोमा आइदिनु भयो कुराकानी र समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद सर र सम्बन्धित श्रोताहरूलाई पनि धेरै धन्यवाद धन्यवाद आदरणीय दर्शक महानुभावहरू हामीले कुराकानी गऱ्यौँ कि सर्पदंश यसको खास गरी उपचार को अवस्थाका सन्दर्भमा रहेर कुराकानी गऱ्यौँ यो विषयमा कुराकानीका लागि आज हाम्रो स्टुडियोमा भेरी अस्पतालका डाक्टर कृष्ण प्रसाद आचार्य हुनुहुन्थ्यो उहाँसँग गरिएको यो कुराकानी सँगसँगै आजको कार्यक्रमबाट सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस् नमस्ते